हेलो साथीहरू, आज म जीवन र त्यसको यात्राको बारेमा केही कुरा सेयर गर्न चाहन्छु। जीवन एकदम सजिलो बाटो होइन। यो उतार चढाव, दुःख खुसी, हार जित, आँसु र हाँसोको एउटा यात्रा पो रहेछ। तर जीवनको सबैभन्दा ठुलो कुरा के हो भने जति गाह्रो भए पनि अगाडि बढ्नु छोड्नु हुँदैन रहेछ। धेरैचोटि हामी लाइफमा यस्तो फेजबाट जान्छौँ जहाँ सबै कुरा बिग्रिए जस्तो लाग्छ, सपनाहरू अधुरो जस्तो लाग्छ, मान्छेहरूले बुझ्दैनन्, आफ्नो मेहनतको रिजल्ट पनि देखिँदैन। त्यो बेलामा एउटा प्रश्न आउँछ, किन यति स्ट्रगल? तर साथी हो, याद राख्नुहोस्, स्ट्रगल बिना ग्रोथ हुँदैन। जस्तै सुनलाई आगोमा तताएर मात्र चम्किलो बनाइन्छ, त्यस्तै मान्छे पनि स्ट्रगलबाट नै बलियो बन्छन्। आजको दुःखले नै भोलिको सफलताको कहानी लेखिरहेको हुन्छ। जीवनमा कहिले पनि आफ्नो हिम्मत नहार्नुहोस्। हिम्मत हारेपछि सपनाहरू पनि टाढा जान्छन्। सफल हुने मान्छेहरू तिनीहरू होइनन् जसले कहिल्यै हार खाँदैनन्, तर तिनीहरू हो जसले हारेपछि पनि अथवा लुटेपछि पनि फेरि उठ्न सिक्छन्। लाइफमा हाई र लो त सबैको आउँछ। कहिले हामी माथि हुन्छौँ, कहिले तल झर्छौँ, तर यो टेम्परेरी हो। जस्तै रातपछि बिहानी आउँछ, त्यस्तै दुःखपछि राम्रो समय पनि आउँछ है साथी। त्यसैले नराम्रो समयमा पनि आफ्नो विश्वास कहिल्यै नछोड्नुहोस्। आफ्नो लाइफमा ठुलो एम राख्नुहोस्। सानो सोचले ठुलो जीवन बनाउँदैन। सपना देख्न डर गर्नु हुँदैन। मान्छेले यो सक्दैनस् भन्ला, तर तिम्रो क्यापेसिटी र तिम्रो क्यापेबिलिटी त तिमीलाई मात्रै थाहा हुन्छ, होइन र साथी? दुनियाँले डाउट गरे पनि आफूले आफूलाई डाउट गर्नु हुँदैन है। गोल बिनाको जीवन डाइरेक्सन बिनाको बाटो जस्तै हो। त्यसैले आफ्नो लक्ष्य बनाउनु, तर याद राख्नुहोस्, ठुलो सफलता एकैचोटि आउँदैन। हरेक दिनको सानो सानो एफर्ट र सानो सानो डिसिप्लिनले नै रिजल्ट दिन्छ है। आज एउटा सानो स्टेप लिए पनि त्यो स्टेप इम्पोर्टेन्ट छ। सानो प्रोग्रेस स्लो लाग्न सक्छ, तर स्लो प्रोग्रेस पनि प्रोग्रेस नै हो। रुख रोपेपछि तुरन्तै फल आउँदैन। समय लाग्छ, पानी हाल्नुपर्छ, हिँडछाह गर्नुपर्छ। यति मात्र कहाँ हो र? हावाहुरी, बतास, आँधी तुफान र विभिन्न प्रकारको सिजनहरूको सामना गर्नुपर्छ। त्यसपछि मात्र त्यो रुख बलियो हुन्छ र आफ्नो समयमा त्यो रुखले पनि फल दिन्छ है। धैर्यता जीवनको एकदम ठुलो शक्ति हो। धेरै मान्छेहरू सक्सेसको नजिक पुगेर पनि पेसेन्स नहुँदा हार मान्छन्, तर जसले वेट गर्न सिक्छ, कन्टिन्यू गर्न सिक्छ, उसले एक दिन पक्कै सफलता पाउँछ। जीवनमा फर्गिभ गर्नु पनि सिक्नुपर्ने रहेछ। कसैलाई माफ गर्नु भनेको तिनीहरूको लागि होइन रहेछ, आफ्नो मनको शान्तिको लागि रहेछ। धेरै रिस, दुःख र पास्टको बोझ बोकेर हिँड्यो भने अगाडि बढ्न गाह्रो हुँदो रहेछ। त्यसैले नराम्रो अनुभवबाट सिक्ने, तर त्यसमै अड्किनु हुँदो रहेनछ है। अर्को कुरा, आफूले अरूसँग कम्पेयर नगर्नु। सोसल मिडियामा अरूको राम्रो साइड मात्र देखिन्छ, तर सबैको आफ्नै स्ट्रगल हुन्छ। कोही छिटो सक्सेसफुल हुन्छ, कोही ढिलो। तर ढिलो भयो भनेर तिम्रो यात्रा गलत हुँदैन, या तिमी अनसक्सेसफुल भयो भनेर हामीले मान्नु हुँदैन। सूर्य पनि त आफ्नो समयमा उदाउँछ, साथै फुल पनि त आफ्नो सिजनमा मात्र फुल्छ। र तिम्रो र मेरो, हाम्रो समय पनि एक दिन पक्का नै आउँछ। जीवनको यात्रामा कहिलेकाहीँ एक्लो फिल हुन्छ, मोटिभेसन हराउँछ, तर त्यो बेला आफ्नो पास्ट हेर्नु। तिमी या म पनि यो ठाउँमा आइपुग्नुको लागि कति स्ट्रगल गरेको छौँ, के गरेर यहाँ आइसकेका हौँ, त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन साथै। त्यसैले अब रोकिनु पनि हुँदैन है साथी। पोजिटिभ सोच राख्नुहोस्। हरेक सानो जितलाई एप्रिसिएट गर्नुहोस्, किनकि लाइफ पर्फेक्ट हुने कुरा हुँदै होइन। यो लर्निङ प्रोसेस हो। हामी हरेक दिन केही न केही सिक्दैछौँ र यही सिकी हामी अगाडि बढिरहेका हुनेछौँ।
याद राख्नुहोस् है, स्मल स्टेप्स लिड टु अ बिग गोल। हिम्मत नहार्ने मान्छे कहिल्यै हार खाने छैन। र साथै धैर्यता र मेहनतले सपनालाई रियालिटी बनाउँछ है। त्यसैले आजबाट आफ्नो लाइफमा एउटा डिसिजन लिनुहोस्, जति गाह्रो भए पनि म रोक्नेवाला छैन।